बेमकुसुमा बुद्ध धर्म संघ महाविहार विशालनगरमा हरेक महिनाको पहिलो शनिबार हुने गरेको बोधि पुष्पाञ्जली श्रृंखला आउँदो वैशाख एक गतिदेखि पुनः सञ्चालन हुने भएको छ विश्वव्यापी कोभिड नाइन्टिन महामारीका कारण रोकिएको बोधि पुष्पाञ्जली श्रृंखला नेपाली नयाँ वर्षसँगै पुनः नियमित रूपमा सञ्चालन हुन लागेको वेमकुसुमा बुद्ध धर्म संघले जनाएको छ परम पावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोे रत्नश्री एवं जे चुन्मा नेडा जूको करुणापूर्व आज्ञा अनुसार यस कार्यक्रमले निरन्तरता पाउन लागेको हो गुरूपाद रत्नश्री एक्काइस वर्ष लामो गुपावासमा रहनुभएका बेला वहाँका गुरूहरूबाट प्राप्त धर्म उपदेशको संग्रहलाई धर्मधर नारायण प्रसाद रिजालज्यूबाट नेपालीमा अनुवाद गरी हरेक महिना महाविहारमा प्रवचन गर्ने परम्परा बुद्धि पुष्पाञ्जली श्रृङ्खलाका रूपमा स्थापित हुन पुगेको हो पहिलो कार्यक्रम वैशाख एक गते शुक्रबार आयोजना गरिने भए पनि त्यसपछिका श्रृङ्खलाहरू पूर्ववत रूपमा नै प्रत्येक महिनाको पहिलो शनिबार हुने बेमकुसुमा बुद्ध धर्म सङ्घले बिहारमा उपस्थित हुन सम्भव हुने उपासक उपासिकाहरू बिहारमै आएर तथा अन्य श्रद्धालुले जुम एप्सबाट बुद्धि पुष्पाञ्जली सुन्न अनुरोध गरेको छ